जिउँदै रहेका फाइलहरूलाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो भन्दै सदनमै गर्जिए पूर्व गृहमन्त्री रवि लामिछाने। एमाले र काङ्ग्रेसलाई सिकाए यस्तो नैतिकताको पाठ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सदनबाटै नैतिकताको पाठ सिकाएका छन् भने फाइल कसरी खोल्ने यसबारेमा पनि जानकारी दिएका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई सक्नको लागि परेको पनि बताएका छन्। दुई ठुला दल मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति यति धेरै खेदो गर्नुभएको छ, तपाईँहरूले राम्रो काम गर्नुहोस्, 2084 निर्वाचनमा हामीले एक सिट पनि जित्न नसकौँ भन्दै काम गरेर देखाउन रवि लामिछानेले एमाले र काङ्ग्रेसलाई चेतावनी दिएका छन्। यदि दुई ठुला पार्टी मिल्दा पनि देशमा जनताले सुशासनको अनुभूति गर्न सकेनन् भने 84 निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी छँदैछ भन्दै उनले खुल्ला चुनौती दिएका छन्। साथै काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई खुल्ला चुनौती दिँदै उनले भनेका छन्, हिजो सहकारी बन्धु भन्दै आरोप लगाउनेले आज गिरीबन्धु ठगीको मुख्य मतियारको रूपमा रहेका व्यक्तिलाई कसरी प्रधानमन्त्री स्वीकार गर्नुभएको छ भन्दै प्रश्न सोधेका थिए। साथै उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई आफूले एक चुनौती दिएको र उक्त चुनौती अनुसार गगन थापाले आफ्नो वाचा पूरा नगरेको पनि सम्झाएका छन्। यदि आफूले सहकारीबाट ऋण लिएको कुनै पनि प्रमाण सार्वजनिक गरेको खण्डमा राजनीति छोड्छु भन्दै गगन थापालाई चुनौती दिएको थिए, तर आज कहाँ छ त्यो मैले ऋण लिएको प्रमाण भन्दै प्रतिप्रश्न गरेका छन्। धन्यवाद। यसरी पूर्व गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लगाएको आरोपको खण्डन गरेका थिए। केही दिन अगाडिको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले तत्कालीन गृहमन्त्री रवि लामिछानेले 4 महिनासम्म गृह मन्त्रालय सम्हाल्दा एक पनि फाइल नखोलेको आरोप लगाएका थिए। साथै उनले भनेका थिए, रवि लामिछानेले 4 महिनासम्म गृह मन्त्रालय सम्हाल्दा खोलेको एउटा फाइल हो, त्यो पनि खुदा पहाड निकला चुहा भन्दै व्यङ्ग्य गरेका थिए। उनले भन्न खोजेका थिए कि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गरेका थिए, तर आज त्यो मुद्दा कहाँ के हुँदैछ कसैलाई पनि थाहा नभएको जस्तो अभिव्यक्ति दिएका थिए। तर यता रवि लामिछानेले भने, तपाईँहरूले लुकाउन खोज्नुभएको फाइल हामीले खोलेका छौँ, तपाईँहरूले गाड्न खोज्नुभएको प्राण भएको फाइल हामीले फेरि अनुसन्धानमा ल्याएका छौँ भन्दै उनलाई कडा जवाब फर्काएका थिए। यसरी दुई युवा नेताहरू सदनमा आम्ने सामने हुँदा केही समय अगाडि रवि लामिछाने र गगन थापाबीच भएको आम्ने सामनेको झजल्को दिएको थियो। तत्कालीन समयमा काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीको आरोप लगाउँदै यसरी नै सदनमा गर्जने गर्दथे। साथै उक्त समयमा गगन थापाले रविले सहकारीबाट ऋण लिएको आफूसँग प्रमाण रहेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिको चुनौती दिँदै प्रतिनिधि सभाको बैठकमै तत्कालीन गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेस महामन्त्री गगन थापाले मसँग प्रमाण छ भन्नुभएको थियो, कहाँ छ त्यो प्रमाण भन्दै प्रतिप्रश्न पनि गरेका थिए।